कुनै पनि सेवकाईमा हामी बाइबल पढ्छौँ। कारण छ किनकि यहाँ बाइबलले भन्दैछ। पहिला तिमोथी 4:13 हामी पढ्छौँ। पहिला तिमोथी 4:13 पढिदिनुहोस्। मनाउन्जेल पढ्नमा प्रभुदास पावलले तिमोथीलाई भन्नुभएको। अब पवित्र आत्माले आज तपाईँ र मलाई प्रभु यीशु मसीह नाउन्जेल पढ्नमा, अर्ती दिनमा, शिक्षा दिनमा ध्यान देऊ भनेर सल्लाह दिएको छ। साथै पढेर मात्रै काफी छैन, तर यहाँनिर के भन्दछ भन्दाखेरि 4:15 अर्को शब्द लगाउँछ। पढिदिनुहोस् त हेरिकन। मनन गर। यी कुराहरूमा मनन, मेडिटेट, रिडिङ, मेडिटेटिङ, कि यसलाई मनन गर्नु। मनन गर्नु भने कस्तो खालको कुरा हो? यस वचनले के भन्दैछ, यसले मलाई के सन्देश दिँदैछ, यो कुरालाई हामीले त्यसलाई मनन गर्नु। मनन गर्नु भन्दाखेरि हामीले गाई बस्तुहरूको विषयमा हामीलाई धेरै थोर थाहा छ। गाईहरूले कसरी छिटो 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 खान्छ, फेरि एउटा राम्रो जग्गा पाएपछि बसेर फेरि उग्राउँछ, अनि फेरि चपाउँदै चपाउँदै खाएर निल्छ। कस्तो अद्भुत परमेश्वरको प्रबन्ध ती पशु प्राणीको लागि गरिदिएको छ। हामी मान्छेको लागि चाहिँ त्यस्तो छैन। तर परमेश्वरको वचनको सम्बन्धमा चाहिँ त्यही कुरा भन्छ। हामीले सुन्यौँ, पढ्यौँ, तर हामीले मनन गरेन भने, ध्यान गरेन भने के अर्थै हुँदैन। त्यसले हाम्रो जीवनमा गहिरो काम गर्न सक्दैन। तर सुनेपछि त्यसलाई हामीले मनन गर्नुपर्छ, कि अब यहाँनिर के भन्दैछ भन्छ, यसमा लागि, यिनीहरूमा लागिरहनु, तिम्रो प्रगति सबैका देखा परोस्। यसले हाम्रो जीवनमा प्रगति ल्याउने रहेछ, उन्नति ल्याउने रहेछ, अरू मान्छेले देखोस् भन्दैछ। फेरि हामी 16 पदलाई पढौँ, दाइरिकन 16 पदलाई। आफ्नो विषयमा यसको कति ठुलो कुरा। हामी त अरूलाई होसियार होसियार भन्छौँ, तर वास्तवमा प्रभुको वचन हामीले पढिसकेपछि, त्यसलाई मनन गरिसकेपछि तपाईँ र मलाई के भन्दैछ, तिमी आफै होसियारी हुनु। पहिला आफूलाई, आफ्नो विषयमा, आफ्नो शिक्षाको विषयमा कस्तो शिक्षा दिँदैछौ, यो विषयमा होसियार हुनु। यसो गर्नाले तिमीले आफैलाई र तिम्रा कुरा सुन्नेलाई बचाउँछौ। हामी आफै बाँच्ने रहेछौँ, अरूलाई पनि बचाउन सक्ने रहेछौँ। तर हामी आफै बाँच्नु सकेको छैन भने हामीले अरूलाई के बचाउन सक्छौँ? यसकारण यहाँनिर हामी देख्छौँ प्रभु वचन पढिरहनु, मनन गर्नु, अनि बाइबलले अर्को शब्द पनि लाउँछ, त्यो पढिराखौँ। अनि यहाँनिर हामी पढ्छौँ दोस्रो तिमोथी किताब 2:15 नेपालीमा चाहिँ यहाँनिर जुन शब्द आउनुपर्छ त्यो त्यहाँनिर छैन होला, तर पनि हामीले यसलाई एकदमै यसलाई हामीले के गर्नु परेको छ, बुझ्नु परेको छ। ल पढ्नुहोस् 2:15 अङ्ग्रेजीमा, त्यहाँनिर अर्को शब्द लेखेको छ, त्यो कुरालाई हामीले बुझ्नु खाँचो। 2:15 पद। ल पढ्नुहोस् अङ्ग्रेजीमा दयारिकन। Study to shew thyself approved unto God. स्टडी गर्नु भन्दैछ। स्टडी भनेको क्या हो कि तपाईँ र मैले ध्यान, स्टडी गर्नु भनेको हाम्रो नेपाली होला, अङ्ग्रेजी होला, हिन्दी होला, कस्तो अनुवाद भएको छ कि अझै विद्वानहरू छ भने हिब्रू, ग्रिक। हाम्रो दाजुले 25 वर्ष लगाएर हाम्रो लागि स्टडी गर्नुभयो यो बाइबल। एउटा कोठामा बसेर हिब्रू, ग्रिक, अङ्ग्रेजी, हिन्दी के छ, कुन कुन अनुवाद भयो, कसरी भएको छ, त सानो मेहनत होइन त। यस प्रकारले राइटली डिभाइडिङ द वर्ड अफ ट्रुथ, परमेश्वर वचनलाई ठिकसँग खुट्याउनु सक्ने भनेर भन्छ। एउटा काम गर्ने मान्छे चाहिँ
काम गर्ने मान्छे के हुनुपर्छ अरे, एउटा शर्ममा पर्नु नपर्ने किसिमको कामदार। यसकारण एउटा भनाइ छ नि, ब्याट कार्पेन्टर क्वारल्स विथ स्टुल, नाच्नु जाँदैन मुखियाको आँगन टेढो भन्छ नि। हामीले त्यस्तै परमेश्वर वचनलाई हामीले मनन गरेर खुट्याउन सकेन भने हामी त्यस्तो हुन्छौँ। यसकारण यहाँनिर 3वटा शब्द हामीले पक्रिन सक्छौँ, रिडिङ, मेडिटेटिङ, अर्को स्टडी। अब यति मात्रै काफी छैन, तर हामीलाई वचन पालन गर्ने हुनु भनेर भन्छ। यसै कारण हामी पढिरहन्छौँ, याकुब पत्र पढौँ, जानेको कुरा हो र पनि हामीले यसरी पढ्दा कोही नयाँ हुनुहुन्छ तपाईँलाई सहायता हुन्छ। एक अध्यायको हामी पढ्दो रहेछौँ तयारीकन, वचन पालन गर्ने हो, सुन्नेर मात्र होइन आफैलाई धोका दिन्छ भन्छ। 1 अध्यायको 22 पदलाई, याकुब 1 अध्यायको 22 पद। हामीलाई खालि सुन्नु छैन, सुनाउनु छैन, तर सक्दो पालन हामीले गर्नुपर्छ, तब नै हामीलाई आशिष हुन्छ। अब आजको पाठ हामी थोरै हेरौँ। यहाँनिर अघि एउटा गीतले मलाई प्रेरणा दियो। त्यो गीत चाहिँ थियो, हामीले गायौँ नि, एउटै के चाहना। कसको चाहना? प्रभु यीशु मसीह। के चाहना? तपाईँ र म केमा बसेको? यो चाहिँ प्रभुको एउटा ठुलो प्रार्थना थियो। हामी त्यो कुरालाई हेर्छौँ, कसरी हामी एक भएर बस्न सक्छौँ अन्तिम दिनमा। नभए यो अन्तिम दिनमा धेरै प्रकारका कुराहरू देखिन्छ अनि काम गर्ने प्रणालीहरू देखिन्छ, अनि हामीले त्यो कुरालाई जान्यौँ भने सायद प्रभुले हामीलाई यसरी नै जसरी हामी बसिरहेका छौँ अझै आउँदो दिनमा पनि यस्तै आशिष प्रभुले हामीलाई दिनुहुन्छ। यूहन्ना किताब 17 अध्याय, यूहन्ना किताब 17 अध्याय हामी पढ्ने रहेछौँ डायरीकन। यहाँनिर थोरै यहाँ हामी पढ्छौँ, लामो छ तर यहाँनिर हामी छोटकरीमा त्यो कुरालाई अहिले पढेर हामी जान्छौँ। 17 अध्याय यो चाहिँ प्रभुको एउटा लामो प्रार्थना हो। यो कुरा जो 14 अध्यायदेखि सुरु हुन्छ अनि यो यस प्रकारले 17 अध्यायमा चाहिँ क्लाइमेक्स माथि टुप्पामा सर्वोच्च कुरा प्रभुले गरिराखेको कुरा हामी पाउँछौँ। अनि यो चाहिँ उसको अन्तिम एउटा चाहना प्रार्थना हो। पढौँ दयारिकन, हामी यसरी पढ्नेछौँ ल। 17 अध्यायको हामी पढ्ने रहेछौँ। कति पहिला पढ्नेछौँ भन्दाखेरि हामी यहाँनिर पढौँ 17 अध्यायको 11 पदलाई पढौँ दयारिकन। 17 अध्यायको 11 पद। अब उसो हामी सबैजना मिलेर पढौँ। अनि अब उसो संसारमा हुँदिन, तर तिनी चाहिँ संसार हुन्छन्, म तपाईँ कहाँ जानेछु। पवित्र पिता, तपाईँले मलाई जतिजना दिनुभएको छ तिनीहरू तपाईँको नाम रक्षा गर्नुहोस्। तिनीहरू हामी चाहिँ एक हौँ। 12 पद। त जब तिनीहरूसँग संसारमा थिए मैले तिनीहरूलाई तपाईँको नाममा रक्षा गरेँ। तपाईँले मलाई जतिजना दिनुभयो तिनी मैले रक्षा गरेँ। पवित्र शास्त्र पुरा होस् भनेर तिनीमध्ये विनाशको पुत्र भएकाहरू कोही पनि नष्ट भएन। प्रभुले वचन पढाइमा आशिष देखाउन्। प्रभुलाई हामी सहायता माग्नेछौँ। हाम्रो कृपामय परमेश्वर, विश्वासयोग्य धर्मी परमेश्वर, तपाईँ कहिले पनि नबदलाउनु हुने परमेश्वर, तपाईँ हामीलाई अद्भुत अचम्मको अनन्तकालको निस्वार्थ बलिदानपूर्ण प्रेमले, प्रभुजी आज सत्य प्रेमले, सिद्ध प्रेमले प्रेम गर्नुहुने परमेश्वर, जसको प्रेमको तुलना यस संसारिक मान्छेको प्रेमसँग गर्न सकिँदैन। तर तपाईँको प्रेम जो स्वर्गीय छ प्रभुजी, निष्कलङ्क छ, यस प्रेमको हामी तारिफ बढाइ गर्छौँ। प्रभुजी धन्यवादी छौँ। तपाईँ प्रभुले आफ्नो यो साँचो प्रेमलाई हामी पापी छँदा छँदै तपाईँले प्रमाण गर्नुभयो क्रुसमा बलिदान भएर। हामी तपाईँको मित्र थिएनौँ, तर हामी तपाईँको शत्रु थियौँ। तर यस्तो शत्रु भएर हामी रहेको बेलामा पनि प्रभुजी आज तपाईँसँग मेलमिलाप गराउनको लागि तपाईँ हाम्रो पापको सजाय र श्रापलाई दण्डलाई भोगेर तपाईँ हाम्रो सट्टामा मरि आज परमेश्वरसित मिलाप गराउन तपाईँले इच्छा राख्नुभयो। र आज यही कुरामा विश्वास गर्नाले तपाईँले कस्तो अद्भुत अचम्मको काम हामी छोटोहरूको जीवनमा गर्नुभएको बापत नै आज हामी यस प्रकारले पाइएका छौँ, पढाइ गर्छौँ। ताइप्रले जो एउटा साँचो जगमा साँचो कलिसिया तैँले यहाँ गान्तोक भेरकामा तपाईँप्रले स्थापना गर्नुभयो। अनि यस मण्डलीलाई
तैपनि जुन समयदेखि स्थापना गर्नुभयो त्यस समयदेखि आशिष दिँदै रक्षा गर्दै आइपुग्नु भएको लागि तँलाई धन्यवाद मान्छौँ हाम्रा अग्रजहरूको लागि जसले जुन प्रकारको मेहनत परिश्रम गरे अनि उनीहरूको परिश्रम व्यर्थमा गएन। आज उनीहरूको परिश्रममा आज हामी हिस्सेदार भागीदार भएर हामी यस प्रकारले फेरि पनि तले 28औं चोटिको पवित्र सभाको लागि अब प्रभुजी हामी तम तयारीमा लागि परेका छौँ। हामी तँलाई धन्यवाद मान्छौँ, बढाइ गर्छौँ। यी प्रियले हामी जस्तो निकम अनप्रफिटेबल सर्भेन्टहरूको लागि जो लगातार प्रार्थना गर्दै प्रार्थनाको तर्फमा शुक्रलाई तपाईँले प्रभुजी हुने मेरो चाहलाई जो सेवा थियो पुरा गरिकन आउने मौका दिनुभयो। साथै साथ यी प्रियलाई हामीले शरीरमा देख्न पाएका थिएनौँ, आत्मामा हाम्रो भेट भइ नै रहेको थियो। प्रार्थनामा आज फेरि शरीरमा पनि देख्न पाएर हाम्रो आनन्द खुसी बढ्न गएको छ। हामी यसको लागि तपाईँलाई धन्यवाद दिन्छौँ। अब आएका छौँ, थोरै भेट भए तापनि अब तपाईँको वचनमा ध्यान गरिकन अघि बढ्न चाहन्छौँ। ताई प्रभुले सहायता गर्नुहोस्। शुद्धमा केही पनि छैन प्रभु, जितो खाली र मासुको थुप्रो मात्रै हो। तपाईँले दया गरेर बचाउनु भएको एउटा पापी मात्रै हो। त्यसकारण प्रभु तपाईँ प्रभुको अनुग्रह यस घडी यस शुद्धलाई चाहेको छ। प्रभु आफ्नो रगत एकपल्ट धुनुहोस्, आत्माले अभिषेक गर्नुहोस् अनि तपाईँ प्रभुले जे सल्लाह हामीहरूलाई दिन चाहनुहुन्छ सो माथिबाट दिइकन सहायता तपाईँले गर्नुहोस् भनी बिन्ती गर्छौँ। सदबाट हात दिनुहोस् हाम्रो पक्षमा, काम तपाईँले गर्नुहोस्। प्रार्थना छ मेरो अनि हामी प्रत्येक आत्मिक आँखालाई खोलिदिनुहोस् ताकि व्यवस्था भएको अद्भुत कुरालाई देख्न सकौँ। समाजलाई खोलिदिनुहोस् ताकि हामी बुझ्न सकौँ। कानलाई खोलिदिनुहोस् ताकि तपाईँको प्रेमी हृदयको प्रेमी प्रभुजी जो बानी छ तपाईँले सुनाउने काम तरी गर्नुहोस्। हाम्रो हृदयलाई खोलिदिनु तपाईँको वचनले जग्गा पाउनु हामी आज्ञाकारितामा आउन सकौँ र तपाईँको जो मनसद छ तपाईँको चाहना छ त्यो हामीले पुरा गरिकन तपाईँलाई प्रसन्न तुल्याउन सकौँ भनी तसँग हाम्रो प्रार्थना छ। अब धन्यवाद छ प्रभु यो सबै दिनुभएको लागि। तपाईँको प्रतिज्ञा जो छ भन्नुभएको छ मैले मेरो वचन तेरो मुखमा हालिदिएको छु सो तपाईँले प्रतिज्ञालाई स्मरण गर्नुहोस्। शत्रुलाई हात दिनुहोस्, सानो विनय प्रश्नमा सुनि ग्रहण गर्नुहोस्। प्रभु वचनले स्पष्टसँग बनेको छ हामीले दया पायौँ र ईर्ष्या पाएको भन्दैछ। आउनुहोस् न दयादिकन हामीलाई थाहा छ यो पद र पनि हामीले पढ्नु आवश्यक छ। दोस्रो तिमोथीको किताबमा यो प्रभु वचनमा आएको कुरा हामी पाउँछौँ। दोस्रो कुरिन्थी किताब 4 अध्यायको 1 पदलाई हामी सबैजना मिलेर पढौँ। हामी प्राय सबै पढ्नेहरू छौँ। यसै कारण हामीमाथि दया भएअनुसार हामीले सेवा पाएको हुनाले हिम्मत हार्दैन। दया पायो कि हामी दया पाउन लागेका थियौँ। परमेश्वरको वचनले भन्छ हामीले दया पाएको थिएनौँ रे, हामी उसको प्रजा पनि थिएन भन्छ। आउनुहोस् त दयारिकन हामी दया पाउने उसको प्रजा हुने लागेका थिएनौँ, तर बाइबलले भन्छ अब तिमीहरूले दया पाएका छौ र उसको प्रजा भएका छौ भन्छ। यो कुरा पनि पढिराखौँ। यहाँनिर परमेश्वरको वचनले यो कुरा बताउन सक्यो। त्यसकारण हामी बहुत खुसी हुनुपर्छ जो हामीले आज यसरी दया पाएका छौँ। पहिला पत्रस 2 अध्यायको 10 पद, पहिला पत्रस 2 अध्यायको 10 पद पाउनुभयो ल? सबजना मिलेर पढौँ। तिमीहरू बितेको समयमा प्रजा थिएनौ तर अब परमेश्वरको प्रजा हौ। तिमीले दया पाएका थिएनौ तर अब दया पाएका छौ। अङ्ग्रेजीमा के भनेको छ? which in time past were not a people, not of his people, but are now now the people of God, which had not obtained mercy, but now have obtained mercy. mercy. प्रिय नेपालीमा दया, करुणा, कृपा लेख्ने गर्छ। मिठो शब्दहरू छ कि दया, कृपा, करुणा। मलाई झन् मिठो लाग्यो कृपा, करुणा, यस्तो मिठो शब्दहरू हो कि नेपालीमा है। अब यो मर्सी, दया, करुणा भनेको चाहिँ के हो त? दया, करुणा, कृपा पाउनु भनेको के हो? यहाँ भन्छ यो परमेश्वरको कृपा चाहिँ सधैँ बनिरहन्छ अरे। भजन सङ्ग्रह 136 अध्यायमा त्यो कृपाको भजन भने पनि हुन्छ। उसको कृपा, उसको दया, उसको करुणा निरन्तर रहिरहन्छ भन्छ।
यसको माने हाम्रो परमेश्वर जो निरन्तर रहिरहने उनी चाहिँ कृपालु हुनुहुन्छ, करुणामय हुनुहुन्छ, दयालु हुनुहुन्छ। यसका हामी कोही बेला उहाँलाई के भन्छ, दयाको सागर भन्छन्, प्रेमको के उद्गम, क्षमाको खानी, दयाको चाहिँ के अरे सागर। अब यसैलाई, यो कृपालाई, दयालाई बाइबलले आफैले एकदम इन्टरप्रेट गर्छ। प्रभुले के भन्नुहुन्छ, टुडे thou shalt be with me in paradise। आज नै त मसँग कहाँ हुन्छ, स्वर्गलोकमा। संसारिक तौरले उसले अब दया नपाएको किन, संसारको सरकारले, कानुनले उसलाई दण्ड घोषणा गरिदिएको, उसको एकदम क्यापिटल पनिसमेन्ट। यो एक क्षण पनि बाँच्नु लागेको छैन हाम्रो देशमा। यसलाई एक थोपा पानी पिउने अब अधिकार छैन। यसलाई एउटा ट्याब्लेट दबाई खर्च गर्ने यो केही जरुरत छैन। यसलाई एक दिन पनि यहाँ बस्नु हुँदैन यो संसारमा भनेर घोषणा गरेर उसलाई प्राणदण्ड दिएको, फाइन हो, अब केही पनि छैन उसको। तर यो मान्छेले प्रभु यीशु मसीहलाई सानो प्रार्थना गर्दा उसलाई प्रभुले दया दिए, कृपा दिए, करुणा दिए। अनि ऊ संसारमा भइन्जेल उसले जुन प्रकारको दुष्कर्म गरेको थियो त्यसको सजाय भोगेर यो मर्दैछ त्यहाँ, के अब छुटकाराको केही पनि छैन। तर याद गर्नु, यो दयालु परमेश्वरले यति बेला के भन्छ, यति बेला नै भन्छ, ठिक छ तैँले संसारमा शरीरमा यो प्रकारको दण्ड भोगिस्, तर अब आत्मामा तैँले भोग्दैनस्। आज नै तँ मसँग कहाँ हुन्छस्, कहाँ हुन्छस्, कस्तो के आज तपाईँ र मेरो पनि पापको फैसला त्यसरी नै गरेको भए आज हामीले पनि यही सजाय भोग्नुपर्ने थियो। सानो कुरा चोर्दा पनि फाँसी दिने, सानो ढाँट्दा पनि फाँसी दिने हो भने हाम्रो पनि केही आशा थिएन। तर अब यो संसारमा परमेश्वरको दया कृपा भएको कारणले गर्दा हामीले कस्तो कस्तो पापहरू गऱ्यौँ, तर यो पाप प्रभुले हामीलाई क्षमा गरेको कारणले गर्दा अब हामी उसको प्रजा मात्रै भएन, उसको के पनि पायौँ, हामीले दया पाएर के पायौँ, महान मुक्ति पायौँ, छुटकारा पायौँ हामीले। यो कस्तो, यस कारणले अघि नै भनियो हामी उसको प्रजा थिएनौँ तर प्रजा भयौँ, दया पाएको थिएन अब हामीले के पायौँ, दया पायौँ। अब हामीले दया पाएर के पनि पायो अरे प्रियो, मुक्ति पाएको अरे के पायो, सेवा पनि पायो। कस्तो राम्रो कुरा। यस कारण त्यो गीत हामीले गाउँदै गर्नुपर्छ, तुम प्यारे प्रभु के सेवा में अपने को दान, तुम प्यारे प्रभु की सेवा में अपने को दान करो, तुम हो प्रभु की पवित्र प्रजा, उसके तुम सेवा करो, तुम प्यारे प्रभु की सेवा में अपने को दान करो। अब प्रियो, हामीले दया पाएका निम्ति सेवा पाएका छौँ अनि हामीलाई दुई इच्छा र काम हालिदिने प्रभु भन्छ। प्रभुको सेवामा चाहिँ यो कर हुँदैन, करले सेवा हुँदैन प्रियो। पक्का एकदम इच्छुक हृदयले, विलिङ हार्टेडली यो सेवा गर्नुपर्छ। इच्छुक, प्रभुले कसैलाई जबरजस्ती गर्दैन, प्रभुले मौका दिन्छ, तर त्यो मौकालाई तपाईँले चुकाउनु हुँदैन। अनि प्रभुलाई धन्यवाद छ, तपाईँहरूको हृदयमा यस्तो चाहना भयो अनि तपाईँहरू यसरी गरिरहनु भएको छ, अझै गर्दै जानुहोस्। यो चाहिँ ठुलो सौभाग्य हो यस्तो परमेश्वरको सेवा गर्न पाउनुहुन्छ। यहाँनिर फिलिपीको किताब 2 अध्यायमा हामी देख्दछौँ, यहाँनिर 13 पदलाई दाइरिकन पढ्छौँ। 13 पदलाई, फिलिपी 2 अध्यायको 13 पदलाई, किनकि तिमीहरू भित्र आफ्नो शुभ इच्छाद्वारा दुई इच्छा गर्ने, काम गर्ने, मन्दिर हुने, कस्तो राम्रो कि शुभ इच्छा अनुसार दुई इच्छा गर्ने र काम गर्ने मन दिने परमेश्वर। जबसम्म हाम्रो मन तयारी हुँदैन प्रियो, हामीले केही पनि गर्न सक्दैनौँ। बाइबलले भन्छ अनि परमेश्वरले मान्छेको हृदयलाई तयारी गर्छ अरे अनि काम त एकाएक पो भइहाल्छ अरे।
आउनुहोस् न दाइरिकन। यसरी हिजकिया राजा खुसी भयो रे। किन खुसी हुनुभयो तपाईँ? अरे परमेश्वरले मान्छेको हृदयलाई तयारी गरिदिएको छ ज्यू, अब काम त त्यसै एकाएक भइहाल्छ भन्छ। आउनुहोस् त दाइरिकन। प्रभुलाई धन्यवाद छ है, यहाँका प्रियलाई तयारी गर्नुभएको छ अनि काम एकाएक हुँदै जान्छ अनि यही दर्शनमा रहेर हामी काम गर्दै जाउँ, निश्चय प्रभुले आशिष दिन्छ। यसै दोस्रो इतिहास यहाँ लामो कुरा छ तर हामी अहिले त्यति मात्रै हामी पढ्छौँ। यस प्रकारले यो कति ठुलो सेवकाई भएको थियो हगि यो भन्छ। यस प्रकारले यहाँनिर आउनुहोस् दाइकन। दोस्रो इतिहास 29 अध्याय, दोस्रो इतिहास 29 अध्याय, दोस्रो इतिहास 29 अध्याय 39, 29, 36 पदलाई पुनः दाइकन। परमेश्वरले मानिसहरूलाई तयार गर्नुभएकोमा आनन्दित भए। यहाँनिर यस के थियो? यहाँनिर हामी देख्छौँ यहाँ 31 पदलाई पढ्नुहोस्। 31 पदलाई सबजना मिले पढौँ। तब हिजकियाले जवाब दिएर भने, अब तिमीले प्रभुका निम्ति आफूलाई अर्पण गरेका छौ, नजिक आओ, प्रभुको भवनमा बलिदान र धन्यवाद बलि ल्याऊ। अनि समुदायले बलिदान र धन्यवादका बलिहरू ल्याए। इच्छुक हृदय भएका सबैले होम बलि ल्याए। 32 पद, समुदायले ल्याएका होम बलिको सङ्ख्या 70 थोमा 200 भेडाका थिए। ती सबै प्रभुका निम्ति होम बलि थिए। 33 पद, अर्पण गरिएका थोकर चाहिँ 100 भेडा थिए तर पूजाको सङ्ख्या थोरै थिए। होम बलिका छाला काट्न सकेनन्। यसैले काम नसिद्धिउन्जेल पुजारीले आफूलाई पवित्र नगरिन्जेल त्यहाँका दाजुभाइले अर्थात् लेवीले उनीहरूलाई सघाए, किनभने आफूलाई पवित्र पार्न पुजारीभन्दा लेवी नै बढी सिद्ध भएका थिए। कस्तो राम्रो कुरा कि यो एकदम सेवा कसरी चाहिँ भएछ त? किन यस्तो? किनकि मान्छेले आफूलाई अर्पण गरे। अनि यहाँले भन्दैछ उनीहरूले यस प्रकारले आज उनीहरूले आफ्नो हृदयलाई तयारी गरेका थिए। कसले तयारी गर्नुभएको थियो? यहाँ परमेश्वरले नै। यो चाहिँ बडो मिठो शब्द छ, बडो मिठो शब्द 36 है, बडो मिठो शब्द छ। ल पढौँ। तब परमेश्वरले मानिसहरूलाई तयार गर्नुभएको हिजकिया सारा प्रजा आनन्दित भए किनकि त्यो काम अचानक गरे। यो पद मेरो लागि बहुत प्रेरणाको कारण छ। पहिला हामी दार्जिलिङमा सानो सेवा गर्थ्यौँ, स्पेसल मिटिङहरू हुन्थ्यो, तर अब जग्गा सानो भएको कारणले हामी गर्न सक्दैनौँ। 1980 सालमा स्पेसल मिटिङ हुन लागिरहेको थियो। अनि त्यति बेला रुबेन दाजु हुनुहुन्थ्यो। रुबेन दाजु त्यहाँनिर पद लेख्न आउनुभएको थियो। अनि आजको दिनसम्म उहाँले लेखेको त्यो पद छ हाम्रोमा कि त्यो पद। अनि लेख्दै गर्नुहुँदै थियो। अनि त्यति बेला केही भएको थिएन। अनि दाजुले भन्नुभयो, भाइ स्पेसल मिटिङ हुन्छ के त भन्नुभयो। अनि मैले भने, दाजु यत्रो हामीले प्रार्थना गरिसकेको छौँ, फास्टिङ किन हुन्छ नि? किन त्यति बेला केही जुटेको थिएन, खालि पदहरू मात्रै लेख्दै थियो। तर पछि हाम्रो पाठमा यो कुरा भइसकेपछि यो वचन निस्क्यो। यो वचन निस्केपछि त त्यहाँदेखि त मान्छेहरू आउन थाले, के गर्न थाले, सहायता गर्न थाले, देख्दा छक्कै पऱ्यो दाजु। अनि भन्नुभयो, प्रभुको काम त यसरी पुग्दो रहेछ। जबसम्म मान्छे तयारी हुँदैन केही पनि हुँदैन। तर प्रार्थना लगातार थियो अनि प्रार्थना प्रभुले सुन्नुभयो। यस कारण प्रिय प्रभुलाई धन्यवाद छ। यसरी आज 2 इच्छा काम हालिदिने प्रभु हुनुहुन्छ। अनि आज यस प्रकारले मिलिकन हामीले सेवा गरिरहेका छौँ। अनि प्रभुको चाहना पनि त्यस्तै नै थियो। अनि भजन सङ्ग्रहमा हामीले सधैँ पढिरहेको कुरा हो। आउनुहोस् त यसलाई पढेर अनि एक दुईवटा कुरा हेरेर हामी जान्छौँ कसरी हामी एक भएर बस्न सक्छौँ। अनि प्रभुले एक हुने तरिकाहरू दिएको छ। त्यो कुरालाई हामीले अपनायो भने सायद प्रभुले हामीलाई सहायता गर्नुहुन्छ। भजन सङ्ग्रह 133 अध्याय, भजन सङ्ग्रह 133। किनकि यो तपाईँहरूको प्रोग्राममा पनि आजको प्रोग्राममा त्यो पद छापिएको छ। अनि त्यो मलाई पढ्ने इच्छा भयो। अनि यसरी प्रभुले अगुवाई गरिरहनु भएको छ। हामी सबै यसलाई मिलेर पढौँ। 3 पद मात्रै छ, पढौँ। हेर दाजुभाइहरू एकतामा बस्नु कति अनमोल कुरा हो। यता शिरमाथि उत्तम तेल जस्तो दारी
हारुनको दारीमा बगेथ्यो, बग्दै बग्दै उनका वस्त्रको किनारसम्म पुग्यो। यो हर्मोनको सिद्ध सियोनका पहाडतिर बस्छ, किनभने प्रभुले त्यही नै आशिष अर्थात् सदा सदा रहने जीवन ठहराउनु। हेर दाजुभाइहरू एकतामा एकसाथ बस्नु कति असल र कति मनोहर कुरा। तर दाजुभाइलाई एकतामा बस्नु दिन्छ र? हामीले हेऱ्यौँ भने अदनको बगैँचादेखि दाजुभाइको लडाइँ सुरु भएको हामी देख्छौँ। पहिलो हत्या भएको हामी देख्छौँ, पहिलो खुन बगेको हामी देख्छौँ। के को कारणले गर्दा? असमझताको कारणले गर्दा। हुन त अघि एउटै बाउ आमाका छोराछोरी छोराहरू हुन् उनीहरू। एउटाको कुरालाई ग्रहण गर्यो, अर्को कुरा ग्रहण नगर्दा डाहा उत्पन्न भयो। उसले सिक्नुपर्ने थियो दाजुले सानो भाइबाट, तर सिक्नु सकेन। सट्टामा के गरिदियो? त्यसलाई मारिदियो। तर भाइ मरे तापनि उसको बलिदान चाहिँ साह्रै ग्रहण योग्य भएको कारणले गर्दा, प्रभु प्रसन्न हुनुभएको कारणले गर्दा प्रभुले के भन्नुहुन्छ? बाइबलले उत्पत्तिमा मात्रै कुरा नगरेर उसको इब्रानीमा गएर कुरा गर्छ। हाबिल मरे तापनि आजको दिनसम्म हामीसँग के गरिरहेको छ अरे? बात गरिरहेको छ। 19 तारिक हाबिल मरेर गए तापनि याद गर्नु हामीसँग बात गरिरहेको छ अरे। आज परमेश्वरलाई खुसी तुल्याउने चाहिँ यो कुरा है। जब हामी परमेश्वरलाई खुसी तुल्याउँछौँ प्रिय, अनि परमेश्वरको चाहनालाई हामी पुरा गर्छौँ, हाम्रो शत्रुहरू बढेर जाने रहेछ, भित्र पनि बाहिर पनि। तर याद गर्नु, भित्र बाहिर शत्रु बढेर गए तापनि परमेश्वरले ती बलिदान गर्नेहरूको बलिदानलाई, त्यो सच्चा बलिदानलाई परमेश्वरले कदर गर्नुहुने रहेछ र बिर्सनु हुँदैन रहेछ र भन्ने रहेछ कि हेर हाबिल बितेर गएदेखि आज हाबिल हामीसँग के गरिरहेको छ? बात गरिरहेको छ। इब्रानी किताब 11 अध्यायमा हामी त्यो कुरालाई पढ्दैछौँ। दाइदिकन यहाँ भन्छ हाबिल बितेर गए तापनि अझै हामीसँग के गरिरहेको छ अरे? बात गरिरहेको छ। कतिमा छ? 4 पद। सबजना मिलेर पढौँ। विश्वासद्वारा हाबिलले परमेश्वरलाई कैनभन्दा उत्तम बलिदान चढाए, जसद्वारा तिनी धर्मी रहेछन् भनी गवाही तिनले प्राप्त गरे। परमेश्वर तिनका दिनको विषयमा गवाही दिनुहुन्छ। यसरी मरे तापनि अझै बात। के प्रिय, आज हाम्रा कति प्रियहरू छन् जो हामीलाई छोडेर गए, उनीहरू के हामीसँग बात गर्दैन? के उनीहरूको जीवन हामीलाई लागि प्रेरणाको कारण छैन? हाबिल त उहिलेको कुरा हो, हामीले देखेनौँ, सुन्यौँ मात्रै, पढ्यौँ मात्रै। तर हाम्रो बिचमा कति प्रियहरू थिए जसले साँचो हृदयले तन मन धन जन दिएर, समय दिएर, आफ्नो लागि केही नसाचेर, सबै कुरा छोडछाड गरेर केही कुरा गरिराखे, केही कुरा गरिराखे। आज हाम्रो पनि यस्तै चाहना हुनुपर्छ। अनि यो प्रभुको चाहना त्यस्तै थियो। यहाँ भन्छ कि मेरो चाहना चाहिँ यस्तो छ, पिता परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्मा जसरी एक छ, त्यस्तै प्रकारले यी विश्वासीहरू पनि, यी मेरा चेलाहरू पनि एक हुन्। यो परमेश्वरको चाहना। यो अन्तिम दिनमा हाम्रो एकतालाई भङ्ग पार्नलाई बहुत शत्रुले कोसिस गर्छ प्रिय, गरिरहेको छ। कति ठाउँमा सफल भएको छ, याद गर्नु। तर आज तपाईँ र मैले यो प्रकारले आज यो परमेश्वरको एउटै चाहना त्यो पुरा गर्नको लागि चाहिँ हृदयमा दुई इच्छा र काम हालिदिनु भएको छ भने यो बहुत राम्रो कुरा हो। किन आज हामीले परमेश्वर घरलाई बिगार्नु छैन, परमेश्वरको चाहनालाई बिगार्नु छैन, परमेश्वरको चाहनालाई हामीले पुरा गर्नु परेको छ, परमेश्वर घरलाई हामीले बनाउनु परेको छ, मण्डलीलाई बनाउनु परेको छ। जब सियोनलाई बनाइसक्छ अरे तब प्रभु देखा पर्छ अरे। तर हामी जब सियोनलाई बिगार्न चाहन्छौँ, भत्काउन चाहन्छौँ भने प्रभु देखा पर्दैन। तर जब प्रभुले सियोनलाई बनाउँछ अरे तब देखा पर्छ भन्छ। आउनुहोस् त, त्यो बनाउने काम प्रभु आफैले गर्नुभएको छैन। तर तपाईँ र म जस्तो निकममा दुष्ट मान्छेहरू, हामीले दया नपाएका मान्छेहरू, प्रजा उनका होइनौँ हामी। हामी मनमा शत्रु भएका मान्छेहरू, हामी सोझै नरक जानुपर्ने, दण्ड पाउनु पर्ने मान्छेहरूलाई परमेश्वरले दया गरिकन यो सियोनलाई बनाउने अर्थात् मण्डलीलाई बनाउने
तपाईँ र मलाई के दिएको ठुलो सौभाग्य दिएको छ। आउनुहोस् दाइकन भजन सङ्ग्रह 102 अध्याय। भजन सङ्ग्रह 102 अध्याय हामी पढ्छौँ। ल 16 पदलाई पढौँ दयाकन। 15 र 16 पद भजन सङ्ग्रह 102 अध्याय 15 र 16 पद सबजना मिलेर पढौँ। यसैले अन्य जातिका मानिसले प्रभुको नामको डर मान्नेछन्, सारा पृथ्वी सबै राजाहरूको तपाईँको महिमा डर मान्नेछन्। परमप्रभुले जब सियोनलाई बनाउनेछ तब उहाँ आफ्नो महिमामा देखा पर्नुहुनेछ। 17 पद पनि पढिराखौँ। उहाँमा देखा पर्नुहुनेछ। सियोन भनेको मण्डलीको एउटा नाम हो, याद गर। न्यू जेरुसलेम इत्यादि नामहरू। सियोन भन्नाले गाइडिङ पिलर, त्यसले हामीलाई गाइड गर्छ माथि तिर्लाले। अब त्यसको अगाडि के नाम आउँछ त त्यसको अगाडि के बताएको छ पढ्नुहोस् त रहेको हामी 15 पदलाई हामी पढ्छौँ। 15 पदलाई सबजना मिलेर। यसैले अन्य जातिका मानिसले प्रभुको नामको डर मान्नेछन्, सारा पृथ्वीका सबै राजा तपाईँको महिमाको डर मान्नेछ। यहाँ एउटा परमेश्वरको नाम। त्यस कारण बाइबलले यहाँनिर हामीलाई एकताको विषय लिएर कुरा गर्दाखेरि तपाईँले यो यूहन्ना 17 अध्यायलाई ध्यान गरेर पढ्नुभयो भने हामीलाई जम्मा जम्मी कतिवटा कुरा दिएको छ त्यो एकतामा बनिरहनको लागि भने तपाईँले पाउनुहुन्छ। यहाँनिर जम्मा जम्मी 5 वटा कुरा पाउनुहुन्छ। एउटा कुरा चाहिँ के हो? एकतामा बस्नको लागि पढ्नुहोस् तयारीकन। 17 अध्यायको 6 पदलाई हामी पढ्छौँ। 17 अध्यायको 6 पदलाई मैले ती मानिसका तपाईँको नाम प्रकट गरिदिएको छु दिनुभयो। याद के नाम दिएको छ अरे? मैले ती मानिसलाई तपाईँको नाम के दिएको छु प्रकट गरिदिएको। यो कुरालाई फेरि दोहोऱ्याएको छ। पढ्नु 26 पदमा त्यो कुरालाई पढ्छौँ। 26 पदमा सबजना मिलेर पढौँ। अनि मैले तपाईँको नाम तिनीहरूलाई जनाएको छु अनि जनाइदिनेछु। जुन प्रेमले तपाईँले मलाई प्रेम गर्नुभएको छ त्यही प्रेम तिनीहरू रहोस् र म तिमीहरू रहौँ। के बनाइदिएको छ अरे? नाम। अब प्रिय हामी कसको नाममा यहाँ जोड्दैछौँ? कसको नाममा? सुन प्रिय, हामी कसको नाममा जोड्दैछौँ? उसको नाम जान्नुहुन्छ? उसको नाम जान्नुहुन्छ? प्रभु यीशु ख्रीष्ट, इमानुएल, उसको ब्यानर, उसको नाम। उसको नाममा हामीले घुँडा टेकेको। हरेक मान्छेले उसको नाममा घुँडा टेकेर के भन्नुपर्छ अरे? तपाईँ प्रभु हुनुहुन्छ भने के गर्नुपर्छ अरे? स्वीकार्नुहोस्। उसको नाम बाहेक अरू कुनै नाममा मान्छेले के पाउँदैन? मुक्ति पाउँदैन। उसको नाम बाहेक अर्को कुनै नाममा पापको क्षमा छैन। उसको नाममा मात्रै परमेश्वरले के सुन्नुहुन्छ? प्रार्थना सुन्नुहुन्छ, हो कि होइन? यो कुरा हामी सबैलाई थाहा छ। यसकारण यहाँनिर कसको नाम हुनुपर्छ? प्रभुको नाम। यहाँ कसैको मान्छेको नाम होइन, कोही मान्छे कोही दासको नाम होइन, कुनै मण्डलीको विशेष नाम हुँदैन। त्यो कसको नाम हुनुपर्छ? कसको? जिजस क्राइस्ट, लर्ड जिजस क्राइस्ट, प्रभु यीशु मसीहको नाम। यो मान्छेको नाम भयो भने, कुनै संस्थाको नाम भयो भने, कुनै देशको नाम भयो भने त्यो रहँदैन, त्यो एकता कायम हुँदैन। भन्छ प्रभुले मैले नाम बनाइदिएको छु। अर्को के? आउनुहोस् तारिकन। उसले के दिएको छ अरे? आउनुहोस् तारिकन। तपाईँ र मलाई एक राख्नको लागि। तर हामीले आफ्नो आफ्नो नाम उच्च पार्नको लागि गर्दैछौँ भने त्यसलाई लडाइँ र झगडा निकाल्छ, याद गर्नु। तर जब हामी प्रभु येशू मसीहको नाममा हामी जोड्छौँ त्यो, त्यहाँ लडाइँ झगडा कुरा छैन, त्यहाँ घमण्डको कुरा छैन, एकदमै कुरा। आउनुहोस् तारिकन। के दिएको छु भन्दैछ दाइकन। अब 8 पदलाई पढ्नुहोस् तारिकन। जुन वचनहरू तपाईँले मलाई दिनुभयो, दिएको छु, ग्रहण गरेका छन्, जानेका छन्। हेर्नुहोस् त के दिएको छ अरे? वचन। अब
यो कुरालाई फेरि दोहोऱ्याएका छ दुईपल्ट। आउनुहोस् दाइकन यहाँनिर हामी 14 पदलाई हामी पढ्छौँ। सबजना मिलेर पढौँ प्लिज सबजना। मैले तपाईँको वचन दिएको छु, संसारले तिनीहरूलाई घृणा गरेको छ, किनकि जसरी म संसारको होइन तिनीहरू पनि संसारका होइनन्। अब के दिएको छ अरे वचन है कि वर्ड अफ ट्रुथ, सत्यको वचन दिएको छ, विश्वासको वचन दिएको छ हामीलाई। यो वचन चाहिँ जीवन र आत्मा हो भनेर बाइबलले कुरा गरेको छ। यो सत्यको वचन हामीलाई दिएको छ। तर अन्तिम दिनमा यो सत्यको वचनलाई मान्दैन रे, खाँटी वचनलाई मान्दैन रे। याद गर्नु यो वचनमा जब हामी बनिरहन्छौँ, खाँटी वचनमा खाँटी शिक्षामा बनिरहन्छौँ, अनेकताको कुरा छँदै छैन। वचनले पो यसो भन्छ त, तपाईँले भनेर हुँदैन हजुर, वचनले पो यसो, यो मण्डलीले भनेर त्यो मण्डलीले भनेको कुरा होइन हजुर, वचनले चाहिँ के भन्छ, वचन अनुसार त यो पो छ त कुरा। खाँटी वचन परमेश्वरले दिएको छ, त्यहाँ थप्ने घटाउने कुरै छैन। जति दिनुपर्ने एकदम पक्का हामीले दिएको छ। यसमा अहिले थैथाप गर्नु छैन, त्यसलाई बङ्ग्याउनु छैन, त्यसलाई टुक्र्याउनु छैन। याद बाइबलले भन्दैछ। आउनुहोस् तारिक तिमोथी किताबमा हामीलाई यो कुरा चेतावनी दिएको छ। लास्ट डेजमा खाँटी वचन सुन्न नसक्ने हुन्छन् अरे, अनि बास उनीहरूको इच्छाअनुसारका शिक्षकहरूको थुप्रो लाउँछन् अरे। हामी त्यस्तो हुनु हुँदैन। आउनुहोस् तारिक दोस्रो तिमोथी 2 अध्याय जाने के कुरा हो। दोस्रो तिमोथी 4 अध्याय हामी पढ्दै रहेछौँ। 3 पदलाई पढौँ सबजना मिलेर पढौँ। किनकि यस्तो समय आउनेछ जब चाहिँ खाँटी शिक्षा सने छैन, तर चिलाउने कानहरू भएका हुनाले आफ्ना अभिलाष अनुसार आफ्ना शिक्षकहरू थुप्रो लाउनेछन्। 4 पद तिनीहरू आफ्ना कानका सत्यताबाट फर्काउनेछन्, दन्तकेतर दिलाउनेछन्। याद गर्नु प्रभुले खाँटी वचन एकदम दिएको छ हामीलाई। एकदम यो वचनलाई, उसको नाम, उसको वचन हामीलाई दिएको छ तपाईँ र मलाई एक बनाएर राख्नको लागि। अर्को चाहिँ भन्छ मैले तपाईँको महिमा दिएको छु भन्छ। कस्तो हाम्रो पापको कारणले गर्दा महिमा थिएन, हामी महिमा रहित थियौँ। तर जब प्रभुलाई पायौँ प्रियो, त्यो महिमा हामीले वापस पाएका छौँ। प्रभुले भन्छ मैले तपाईँको महिमा तिनीहरूलाई दिएको छु भन्छ। यूहन्ना किताब 17 अध्यायमा फेरि फर्केर आउँ। यूहन्ना किताब 17 अध्यायको हामी पढ्दैछौँ। 17 अध्यायको यहाँनिर 22 पदलाई हामी पढ्छौँ। 22 पदलाई पढौँ सबैले। जसरी हामी एक छौँ त्यस तिनी पनि एक हौँ भनेर तँले मलाई दिनुभएको महिमा मैले तिनीहरूलाई दिएको छु। अब यो परमेश्वरले के महिमा दिए हामीलाई भन्छ पाप सबले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्। तर जब हामीले पापलाई मानिलिन्छौँ अनि प्रभुले हामीलाई पापको क्षमा दिनुहुन्छ, उसको रगतले हाम्रो पापलाई धोएर शुद्ध पार्नुहुन्छ, अनि परमेश्वरले हामीलाई महिमा दिन्छ। त्यो के महिमा दिनुहुन्छ? स्पिरिट अफ ग्लोरी, महिमाको आत्मा हामीमा आएर के गर्नुहुन्छ? बास गर्नुहुन्छ। यो महिमा हामीले पाएको स्पिरिट अफ ग्लोरी भन्छ पत्रसको पत्रीमा। स्पिरिट अफ ग्लोरी, महिमाको आत्मा, अनि त्यसलाई परमेश्वरको आत्मा पनि भने, ख्रिस्टको आत्मा पनि भनेको छ। आउनुहोस् दाइरिक पहिला पत्रस 4 अध्यायको 14 पद पहिला पढिदिनुहोस्, त्यहाँदेखि हामी गुप्त पढ्दैछौँ। दाइरिक नामको कारणले निन्दित हुन्छ भने हौ, महिमा र परमेश्वरको आत्मा तिमीहरूमाथि रहनुहुन्छ भएको छ। याद गर्नु प्रिय सबजना मिले पढौँ। तिमीहरू ख्रिस्टका नामको कारण निन्दित हुन्छौ भने तिमीहरू धन्य हो, किनभने महिमाका र परमेश्वरको आत्मा तिमीहरू रहनुहुन्छ। तिनीहरूबाट उहाँको निन्दा भएको छ, तर तिमीहरूबाट उहाँको महिमा भएको छ। यसकारण प्रिय कुरा चाहिँ यो, एक समयमा हाम्रो महिमा थिएन। एउटा छोराले चोर्यो भने बाउको महिमा हुन्छ? हुँदैन। एउटा छोराले झगडा गर्यो भने बाउको महिमा चाहिँ हुँदैन। एउटा छोराले व्यभिचार गरे बाउको महिमा हुँदैन। हामी त्यस्ता खालका छोराछोरीहरू थियौँ, चोर्ने, ढाँट्ने, व्यभिचार के गर्ने मान्छेहरू थियो। तर प्रभुको दया भयो, आज हामीलाई त्यो जीवनबाट परिवर्तन गरेर
आज परमेश्वरको महिमा गर्ने बनाउनु भएको छ। त्यो महिमाको आत्मा हामीमा आएर बसेको छ प्रिय। यसरी कति कुरा दियो हामीलाई? नाम, अर्को के दियो? वचन, अर्को के दियो? महिमाको आत्मा, अर्को के दियो त? हेर्नुहोस् त, यो महिमाको आत्माले कसको महिमा गर्छ? मान्छेको गर्दैन। कसको महिमा गर्छ? परमेश्वर। हेर्नुहोस् त, यसकारण मान्छेको महिमा हामीले गर्नु हुँदैन। ब्रदर सिंहले एक दिन के गर्नुभयो अरे? एकदम वचन दिनुपर्ने है कि, अन्त एउटा मान्छेले धेरै प्रशंसा गरे अरे, धेरै प्रशंसा गरे, उसको विषयमा थुप्रो बताएर। त्यहाँदेखि उहाँ त सट्ट उठेर जानुभयो अरे, बचाइदिइ दिनु भएन। किन तपाईँले किन यसो गर्नुभयो? होइन, यो परमेश्वरलाई महिमा भएन, परमेश्वरलाई इज्जत भएन, त्यसले गर्दाखेरि मलाई एकदमै स्वतन्त्र भएन। याद गर्नु, यसका हामीले मान्छेको प्रशंसा गर्नु छैन। याद गर्नु, मान्छे केही पनि होइन। महिमा कसको हुनुपर्छ? प्रभुको महिमा हुनुपर्छ। यसका जे पनि गर, चाहे खाऊ चाहे पियो, के को लागि गर? परमेश्वरको महिमाको लागि गर। यसकारण यो पवित्र आत्मा चाहिँ यस्तो आत्मा हो, मान्छेको महिमा गर्दैन। कसको? परमेश्वरको महिमा। यसकारण उसले नाम दियो, वचन दियो, आत्मा, पवित्र आत्मा दियो। के को लागि? एक हुनको लागि। जब हाम्रो यो ध्येय छ नि, तब हामी एक हुँदै जान्छ। तर छैन आफ्नो नाम, आफ्नो महिमा, बुझ्नुहुन्छ? आफ्नै तरिकाको वचन, आफ्नै प्रकाश होइन। त्यसले कहिले पनि प्रभुको रूपमा हामीलाई ढाल्दैन। त्यसले तपाईँ र मलाई अलग पार्छ। याद गर्नु। तर जब हामी प्रभुलाई माथि अग्लो उचाल्छौँ, मान्छे माथि खिचिन्छ, अनि मान्छेले मान्छेलाई हेर्दैन, परमेश्वरलाई हेर्दा अरे कुरा चाहिँ पो छ त प्रियो। तर जब हामी मान्छेलाई उचाल्छौँ प्रियो, मान्छेलाई हेर्छौँ, तर मान्छे के हो? मान्छे के पनि होइन। मान्छे एउटा डिफेक्टिभ मान्छे हो। मान्छे गएर चुक्नु सक्छ, तर परमेश्वर चुक्दैन। यो चाहिँ एउटा ठुलो कुरा हो। यसकारण यहाँ बाइबलले के भन्दैछ? अब के कुरा दियो नि परमेश्वरले? आउनुहोस् त दाइरिकन हामी त्यो एउटा पदलाई पढौँ। जब यो आत्मा आउँछ, कसले के गर्छ भन्छ? उसले मेरो महिमा गर्छ भन्छ। मलाई सहायता गर्नुहोस् है। यूहन्ना किताबमा त्यो कुरालाई पाउनुहुन्छ। द स्पिरिट अफ ग्लोरी, उसले के गर्छ? उसको ग्लोरिफाई गर्छ भन्छ, प्रभुको महिमा गर्छ। ऊ आफ्नो महिमा गर्दैन भनेर भन्छ। यो पवित्र आत्मा चाहिँ यस्तो आत्मा हो। यो महिमा 13:14, 16 को 13-14। ल धन्यवाद। ल पढौँ 16:13-14 पद पढौँ सबजना मिलेर। तापनि अर्थात् सत्यको आत्मा तिमीले सबै सत्य दोहोऱ्याउनुहुन्छ, किन उहाँले आफ्नै तर्फबाट बोल्नुहुन्छ। जे उहाँले सुन्नुहुन्छ त्यही बोल्नुहुन्छ, देवका नाउँ कुरा बताउनुहुन्छ। उहाँले मेरो महिमा गर्नुहुनेछ, किन जे त्यहाँबाट मैले प्राप्त गर्नुहुन्छ। हेर्नुहोस् त, कसको महिमा गर्छ? प्रिय परमेश्वर पिताको महिमा गर्छ। यसकारण प्रभुले भनेको छ, मेरो महिमा म कसैलाई के गर्न दिन्न। आउनुहोस् त यशाया किताबमा। यसकारण परमेश्वरलाई महिमा हामीले एकदम दिनु परेको छ, मान्छेलाई होइन, कसैलाई होइन। याद गर्नु प्रिय, यसले चाहिँ एकतामा बनाइराख्छ। कसको महिमाको लागि? तिम्रो होइन, कसको? परमेश्वरको महिमाको लागि। यो चाहिँ हाम्रो ध्येय हुनु परेको छ। यशाया किताब। अनि प्रभुले हामीलाई सहायता गर्नुहुन्छ। या भन्छ हामी यशाया किताब जो 42:8। थ्याङ्क यू, थ्याङ्क यू। हामी पढौँ बेरिकन। यशाया किताब 42:8 पद। ल पढौँ। म परमप्रभु, मेरो नाम यही हो, अनि म आफ्नो महिमा अरू कसैलाई दिने छैन, न त मेरो प्रशंसा खोपिएका मूर्तिहरूलाई दिनेछु। प्रभु उसको महिमाको लागि झलन राख्ने प्रभु हो। एकदम प्रभुको महिमा चाहिँ कसैले खोज्नु सक्दैन, मान्छेले लिनु सक्दैन। याद गर्नु प्रिय। यसकारण जब हामी यो दर्शन भएर सेवा गर्छौँ, हामी एक हुन्छौँ। एकदम एकता। वचन दिएको, नाम दिएको छु, वचन दिएको छु, महिमा दिएको छु। अझै प्रभुले के दिएको रहेछ? पढौँ लागेन 17 अध्यायमा फेरि फर्केर आउँ। 17 अध्यायको हामी पढ्दैछौँ। 17 अध्यायको अब हामी पढौँ 25 पदलाई अनि 26 पदलाई पढ्दाखेरि हामीले केही पाउन सक्छौँ कि? दयादिकन हामी पढौँ।
25 र 26 पदमा पढौँ। हे धार्मिक पिता, संसारले तपाईँलाई चिनेको छैन, तर मैले तपाईँलाई चिनेको छु। तपाईँले मलाई पठाउनु भएको भनी तिनीहरूले जानेका छन्, अनि मैले तपाईँको नाम तिनीहरूलाई जनाइदिएको छु अनि जनाइदिनेछु। जुन प्रेमले तपाईँले मलाई प्रेम गर्नुभएको छ, त्यही प्रेम तिनीहरूमा रहोस् र म तिनीमा रहूँ। हेर्नुहोस् त, के दिएको रहेछ आखिरमा? प्रेम दिएको रहेछ। जुन प्रेमले मलाई प्रेम गर्नुभएको छ, त्यही प्रेम तिनीहरूमा रहोस्। के रहेको छैन? कि त्यो प्रेम सेलाउँदैछ? बाइबलले भन्दैछ परमेश्वरको आत्माले हाम्रो हृदयमा परमेश्वरको प्रेम खनाइदिएको छ अरे। कस्तो? यूहन्ना रोमी किताब 5:5 त्यो कुरा भन्छ। परमेश्वरको आत्माले त्यो परमेश्वरको प्रेम, त्यो अगापे प्रेम, त्यो निस्वार्थ बलिदानपूर्ण प्रेम, एक शर्त बिनाको प्रेम, जुन प्रेमले पापको रासलाई ढाकिदियो, त्यो प्रेम हाम्रो हृदयमा खनाइदिएको छ अरे। आउनुहोस् त, रोमी किताब 5:5 पद, रोमी किताब 5:5 पद, रोमीको किताब 5:5 पद, रोमी किताब 5:5 पद पढौँ। सबजना मिलेर पढौँ प्लिज। रोमी 5:5 होइन, म पढिदिँदैछु। आशाले चाहिँ शर्ममा पर्न दिँदैन, किनभने हामीलाई दिएको पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खनाएको छ। कस्तो? कसको प्रेम? परमेश्वरको प्रेम। त्यो परमेश्वरको प्रेमलाई नबुझ्दाखेरि के भन्छ? यूहन्ना सके व्हाट मैनर अफ लभ, कस्तो किसिमको प्रेम हो नबुझेको नि हो। व्हाट मैनर अफ लभ भन्छ अङ्ग्रेजीमा, त्यस प्रकार एक्सप्रेसन। कस्तो प्रेम! अहिले गयो भने कस्तो खालको मान्छे रहेछ, कस्तो खालको ढुङ्गा रहेछ भनेको जस्तै क्या। त्यो परमेश्वरको प्रेमलाई नि नबुझ्नु कस्तो यो। यसै कारण यो परमेश्वरको प्रेमलाई बुझ्नको लागि चाहिँ हामीलाई सब किसिमको मान्छे चाहिन्छ नि। यसका मण्डलीमा सब किसिमको मान्छे पाउनुहुन्छ तपाईँले। छिट्टै बुझिहाल्ने मान्छे पाउनुहुन्छ, कोही ढिलो बुझ्ने, कोही छिट्टै रिसाउने मान्छे पाउनुहुन्छ भने कोही ढिलो रिस बुझ्नु छ। कोही एकदम आत्मिकी, कोही शारीरिक भन्दा पनि शारीरिक एकदम बुझ्नुहुन्छ। यस्तो मान्छेहरू मण्डलीमा हुन्छ। स्तरको बिचमा स्या गर्नु यो सजिलो छैन, यो सजिलो पाउनुहुन्न तपाईँले। याद गर्नु है प्रिय, मण्डलीमा जब स्या गर्नुहुन्छ नि, स्या गर्नु सजिलो छैन नि यो। सा गाह्रो कुरा छ, तर त्यो ख्रिस्टको प्रेमले मात्रै तपाईँलाई मलाई विवश बनाएर त्यस स्या गर्नुमा हामीलाई मद्दत पुर्याउँछ। प्रिय आउनुहोस् तयारीकन। बहुत कोही मान्छे साह्रै अधन्यवादी हुन्छ, जे जति गरिदेऊ उसको लागि मुखबाट धन्यवाद भन्ने शब्द निस्किनु गाह्रो पर्छ। प्रिय यसो हेर्दाखेरि कस्तो खालको मान्छे रहेछ। अनि तपाईँले भन्नुहुन्छ प्रभु यस्तो मान्छेलाई पनि तैँले प्रेम गर्नुभयो। मैले प्रेम गरेको, अब तिमीले पनि प्रेम गर न पो भन्छ त कुरा। त्यसो त वापसमा त इफिसीको किताबमा त्यो कुरा भन्छ। गाह्रो छ प्रिय, गाह्रो छ। अब हामी त यसरी गर्दै गर्दा बितिगएछ 72 वर्ष लागे म। अनि अब 25 वर्षदेखि यो दुख सुखमा स्या गर्दै आएको। अब विचार गर्नुहोस् कति वर्ष भएछ। यताउति जाँदाखेरि हेर्दाखेरि कति ठुलो कुरा रहेछ। परमेश्वरको प्रेम बाहेक अरू केही कुराले पनि प्रभुको सेवा गर्न नसकिने रहेछ। त्यो प्रेमले विवश भएर मात्रै गर्नु सक्ने सेवा रहेछ। यो अनुभवले त्यो कुरा बताउँछ। यसै कारण हामीलाई सब किसिमको भाइ बहिनी चाहिन्छ अरे प्रभुको प्रेमलाई बुझ्नुलाई। इफिसी किताब 3:17 अनि 18 पदलाई हामी पढेर हामी 19 पदसम्म जानेछौँ। ल तुर्नाट्यौँ दयादिकन विश्वास र ख्रिस्ट तिमीहरूको हृदयमा बास गर्नु, प्रेममा जरा गाडीको जगबासले कुदै तिमीहरूले
चौडाई लम्बाई गहिराई उचाइ के रहेछ सो कुरा सबै पवित्रजनसित थाहा पाउन सक। ज्ञानले जानेर नसकिने ख्रीष्टको प्रेमलाई जान्न सक कि तिमीहरू परमेश्वरको सारा परिपूर्णले पूर्ण हो। उसको भन्दैछ चौडाई लम्बाई गहिराई उचाइ के रहेछ। प्रेम यस्तो प्रेम मैले त्यो कोही बेला काम लाग्छ र मैले अङ्ग्रेजीमा पनि लेखेको होला तपाईँलाई जान्नुहुन्छ भने राम्रो कुरा हो। तर अब म त सधैँ सबै कुराहरू याद गर्न सक्दिनँ लेखिराख्छु। यो ख्रीष्टको प्रेम त्यस्तो अरे भन्छ यहाँ। कुट विथ इङ द ओसन फिल एन्ड वेयर द स्काइज अफ पार्चमेन्ट मेड where every stalk on the earth a quill, and every man is scribed by a trade. To write the love of God above would drain the ocean dry, nor could the scroll contain the whole, though stretched from sky to sky. सारा समुद्र नै के हुन्? स्याही हुन् अरे, आकाशले लेख्ने पन्ना हुन् अरे। अनि यो पृथ्वीको हरेक उद्भिद चाहिँ एउटा लेख्ने कलम होस् अरे। अनि हरेक मान्छे चाहिँ उसको ट्रेड अनुसार उसको के भनौँ ट्रेडलाई काम अनुसार लेखक होस् अरे। टु राइट द लभ अफ गॉड एबव, परमेश्वरको प्रेम लेख्नको लागि। वुड ड्रेन द ओसन ड्राई, समुद्र नै सुकाइदिने थियो अरे। नर कुड द स्क्रल कन्टेन द होल, त्यो आकाश जो पन्ना बनाएको छ त्यो पन्नाले नै न त्यो के गर्न सक्ने थियो, समाउन सक्ने थियो अथवा पुरा हुन सक्ने थियो। दो स्ट्रेच फ्रम स्काई टु स्काई, एकदम लगेन। प्रिय परमेश्वरको प्रेम यस्तो भने तपाईँ र मैले बुझ्नको लागि चाहिँ मण्डलीमा सब प्रकारको मान्छे तपाईँले पाउनुहुन्छ। तपाईँले सब प्रकारको मान्छे, जत्तिकै गुण गर्दा पनि भइगुनी, जत्तिकै दियो भने दिएन, जतिकै भिजिट गर्यो भने गरेन, यस्तो मान्छेहरू पाउनुहुन्छ तपाईँले। कोही चाहिँ साह्रै धन्यवाद, सानो कुरा गरिदियो भने धन्यवाद। त्यसकारण विश्वास, आशा र के प्रेम सबभन्दा ठुलो यो प्रेम प्रभुले छोडिदिरहेको। कतिवटा कुरा छोड्दैछ तपाईँ र मलाई प्रभुमा बनिरहनको लागि, एकतामा बनिरहनको लागि। उसको नाम, उसको वचन, उसको महिमा, उसको के प्रेम, यो छोडिदिरहेको छ। अनि तपाईँ र मैले जो पनि काम गर्छु परमेश्वरको लागि, कसैको लागि, यसका भन्दैछ तिमीहरूले आउनुहोस् तारिकमा जो पनि गर्छौ। यसको मण्डलीमा आज यो दर्शनमा रहेर हामी काम गर्दै जाउँ प्रियो। अनि हाम्रो मण्डली एउटा नमुनाको मण्डली बनेछ अनि परमेश्वरको महिमा हुनेछ। यो दर्शनमा हामी रहिरहँ, यो दर्शनलाई हामी नछोडौँ। हिजोआज धेरैको मुखमा स्वर्गीय दर्शनको कुरा छ, ठिक छ, माण्डलिक दर्शनको कुरा छ, तर माण्डलिक दर्शनहरू हराएर बिलाएर गइरहेको कुरा छ। याद गर्नु, माण्डलिक दर्शन चाहिँ मण्डली भनेको कुरा, मण्डली चिन्नु छोड्यो। याद गर्नु, मण्डली चिन्नु छोड्यो। मण्डलीलाई केले चिनाउँछ? प्रभुको वचनले चिनाउँछ। त्यो वचन जब हामी तोड्छौँ, त्यो वचनको खिलाफमा काम गर्छौँ प्रियो, त्यो मण्डलीको दर्शन रहँदैन। याद गर्नु, मण्डलीको दर्शन रहँदैन। अनि हामी के गर्न सक्छौँ? हामीले अर्कै प्रकारको नीतिहरू अपनाउन सक्छौँ। दयारिकन यहाँनिर बढौँ, दयारिकन जसले यरुशलेमलाई प्रेम गर्छ भन्छ। 122 अध्यायको 6 पदलाई हामी पढ्छौँ। 122 साम 122:6 पढौँ। यरुशलेमको शान्तिको लागि प्रार्थना गर, जसले तँलाई प्रेम गर्छ उनीहरूले उन्नति गर्छन्। जसले प्रेम गर्छ त्यसले उन्नति गर्छ। मण्डलीलाई प्रेम गर्ने उन्नति गर्छ है। बाइबल यतिसम्म कुरा गर्छ कि तपाईँ र मलाई बुझ्ने भाषामा। यो त म त ठुलो रहस्यको कुरा पो गर्दैछु, म त ख्रिस्ट मण्डलीको कुरा पो गर्दैछु भन्दैछु। त कसको कुरा गर्दैछ? अगाडि त कसको? लोकने स्वास्नीको कुरा गर्दै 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 गर्दा त टुङ्ग्याएर त भन्छ कि म बहुत ठुलो ग्रेट मिस्ट्री भन्छ, एकदम ग्रेट मिस्ट्रीको कुरा गर्दैछु। चर्च एन्ड क्राइस्ट, ख्रिस्ट मण्डली। यसका आफ्नो स्वास्नीलाई लोग्नेले चिन्यो, लोग्नेले आफ्नो स्वास्नीलाई चिन्यो भने कस्तो माया र प्रेमको बन्धनमा उनीहरू बाँचिरहन्छन्। याद, जसले आफ्नो स्वास्नीलाई माया गर्छ,
जसले आफ्नो लोग्नेलाई आदर गर्छ, याद गर्नु, त्यस्तोहरूले मण्डलीलाई बनाउँछ। तर आफ्नो स्वास्नीसँग मेलमिलापै छैन भने त्यो मण्डलीसँग मेलमिलाप राख्नुपर्ने के कुरा हो उसलाई केही थाहै हुँदैन। त्यस कारण याद गर्नु, यो त बहुत ठुलो रहस्यको कुरा छ। त्यस कारण प्रिय प्रभुले गरून् हामीले यो प्रकारको दर्शनमा रहेर हामीले सेवा गरे भने सायद परमेश्वरले चाँडै नै उसको आगमनलाई ढिलो गर्नुहुन्न, किन उहाँले देख्नुहुन्छ र जसरी हामी एक छौँ उनीहरू पनि एक हुन्, ती 12 जना चेलाहरू। त्यसको बाद भन्छ यिनीहरूले वचन सुनाउँछन्, म यिनीहरूको निम्ति प्रार्थना गर्दिन, तिनीहरूको लागि प्रार्थना गर्छु ताकि उनीहरू पनि हामी जस्तै के हुन्, एक हुन् भन्दैछ। आउनुहोस् त, यो एकता त त्यसरी पो बनिने रहेछ जब हामी एक छौँ पहिला, त्यहाँदेखि अब एकताको साथमा वचन सुनाउँछौँ, उनीहरू आउँछन्, उनीहरू पनि हामीसँग एक हुन्छन्। कुरा यो बाइबलले भन्छ। आउनुहोस् यौना किताब, यौना किताब 17 अध्याय तुर्यौँ। अब यौना किताब 17 अध्याय, यौना किताब 17 अध्यायमा पहिला एकचोटि पढौँ यहाँनिर। यौना किताब 17 अध्याय, यसको हामी एक्सप्लेनेसन अहिले गरेनौँ, तपाईँहरूले नै प्रभुले गरिदिएका हो। 11 पदलाई पढौँ सबैजना। अब उसो म संसारमा हुँदिनँ, संसारमा हुन्छन्, तपाईँ कहाँ आउँछु। पवित्र पिता, तपाईँले मलाई जतिजना दिनुभएको छ नामद्वारा रक्षा गर्नु, तिमी हामी चाहिँ एक हौँ, हामी चाहिँ एक हौँ। अब हामी यहाँनिर पढौँ दयारिकन। यहाँनिर कतिमा छ भन्दाखेरि हामी पढेको छौँ 20 र 21 पद, सबजना मेरो पढ। म तिनीहरूका लागि मात्र प्रार्थना गर्दिनँ, तर उनीहरूको लागि पनि गर्दछु जसले तिनीहरूको वचन म माथि विश्वास गर्नेछन्। र अब सब एक हौँ, जसरी पिता तपाईँ ममा हुनुहुन्छ, म तपाईँमा, तपाईँले तिनीहरूका एक हौँ, तपाईँको मलाई पठाउनु भएको संसारले विश्वास गरून्। 22 पद पनि, जसरी हामी एक छौँ उसरी तिमीले पनि एक हौँ भनेर म तिमीलाई दिएको महिमा तिनीहरूलाई दिएको छु। याद गर्नु भयो। यस प्रकारले यहाँनिर भन्दैछ कि अब उनीहरूले वचन सुनाउँछ, तिनीहरू पनि आउँछन्, अब तिनीहरू हामी जस्तै एक हौँ। त्यसकारण कति ठुलो कुरा। यसकारण हाम्रो एकता बनाइराख्नको लागि प्रभुले यहाँसम्म सहायता गर्यो। अनि अब प्रभुले हामीलाई सबै कुरा एउटै एउटै दिएको छ अरे। इफिसी किताब 4 अध्याय, यहाँ दुईटा कुरै छैन एकदमै। यो चाहिँ सफा हाम्रो रहनुपर्छ। तिमी चाहिँ फलानाको ग्रुप र तिमी यताको ग्रुपको कुरै छैन त्यहाँ। कहीँ पुराना प्रभु यीशु मसीह कसैको ग्रुपको हुन्छ, हुँदैन। सब प्रभु यीशु मसीह जब दिएको छ, उसको नाम दिएको छ, उसको वचन दिएको छ, उसको आत्मा दिएको छ, उसको प्रेम दिएको छ, त्यो ग्रुपिङ कुरा हुँदैन, त्यो एउटै कुरा हुन्छ त्यहाँ। तर यो दर्शनमा हुनुपर्छ। इफिसी किताब 4 अध्याय, इफिसी किताब 4 अध्याय हामी पढौँ 3 र 4 पद अनि 6 पद। सबजना मेरो पद। मेलमिलापको बन्धनमा आत्माको एकता कायम राख्ने प्रयत्न गरे। एउटै शरीर छ, एउटै आत्मा, बोलावट एउटै आशा बोलाएका छ, एउटै प्रभु, एउटै विश्वास, एउटै बक्तिस्मा, सबैका एउटै परमेश्वर पिता हुनुहुन्छ जो सबैमाथि सबै। यहाँ जम्मा कतिवटा एक छ? जम्मा कतिवटा एक छ? 7वटा कि 8वटा? पढ्नुहोस् कतिवटा? एउटै शरीर, एउटै आत्मा, एउटै बुलाट, एउटै प्रभु, एउटै विश्वास, एउटै बक्तिस्मा, एउटै परमेश्वर, त्यहाँदेखि पिता भनेपछि कति? 8वटा। कस्तो राम्रो कुरा। यसकारण हामीलाई यो दर्शनमा राखुन्। अनि प्रभुले एउटा पद पढेर हामी तुरुङ्दै फिलिपी किताब 2 अध्याय 2 अध्यायको 1 देखि लिएर 4 पदसम्म पढौँ। अनि यसको जब हाम्रो ख्रिस्टको मन हुन्छ प्रिय, यो मन भएपछि चाहिँ हामीले यसरी नै तपाईँको सेवा गर्दै गयो भने परमेश्वर प्रभु यीशु मसीहको आगमन ढिलो हुने छैन, चाँडै हुनेछ। 2 अध्यायको 1 देखि लिएर हामी 5 सम्म पढेर अब हामी टुङ्ग्याउन लागिरहेका छौँ। पढौँ। यसकारण यदि ख्रिस्टमा कुनै उत्साह, कुनै सान्त्वना, आत्माको कुनै सङ्गति, यदि कुनै कोमल माया, कृपा छन् भने तिमीहरू एकै मनका भएर, एउटै प्रेम राखेर, एउटै चित्त भएर, एउटै कुराको चिन्ता गरेर मेरो आनन्द पुरा गरिदेऊ। आपसी विरोध, खोक्रो प्रशंसा कारण केही पनि नगर,
तर मनको नम्रता कारणले गर्दा एकअर्कालाई आफूभन्दा असल ठानुहोस्। हरेकले आफ्नै कुरालाई होइन मात्र होइन, हरेकले अरूको कुरा पनि ध्यान दियो। ख्रिस्ट यीशुमा जन्म थियो, त्यही मन तिमीहरूमा होस्। प्रभुले गरून् यही मन चाहिँ ठुलो उपयोग। मन छ भने नि हामीले प्रभुको सेवा गर्छौँ, तर मन छैन भने हामी गर्न सक्दैनौँ। तर प्रभुले दुई इच्छा र काम हाम्रो मनमा हालिदिनु भएको छ र गरिरहेका छौँ। कसको महिमाको लागि? परमेश्वरको महिमाको लागि। त प्रभुले यो छोटो वचन पढाइमा हामीलाई आशिष दिएका हुन्। हामीले अझै धेरै कुराहरू बुझाउँदै प्रभुले लगेका हुन्। ए सत्य विचार मेरा निम्ति अति थुप्रै नयाँ भिडियो हेर्नको लागि कृपया नेपाली क्रिस्चियन टिभी च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्। साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।